दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन्स संवादमा। आजको माउन्टेन्स संवादमा चाहिँ नि नेकपा एमालेका नेता नारायण प्रसाद सिलुवालसँग संवाद गर्ने छौँ। आजको संवादमा चाहिँ नि हामी गिरिबन्धु टी स्टेट तत्कालीन नेकपा एमालेको नेतृत्व सरकारले 2078 साल वैशाख 13 गतिको गरेको निर्णय, हदबन्दी भन्दा बढिरहेको जग्गा सट्टापट्टाको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। अब यो विषय लामो समयदेखि विवादित बन्दै आएको थियो, तर एमालेको दावी थियो कि हामीले चाहिँ नि कानुनसम्मत यो अधिकार दिएका हौँ भन्ने संवाद गर्दै आएको थियो, तर सर्वोच्चले भनिदिएको छ कि कानुन विपरीत यो गरिएको थियो भनेर चाहिँ नि प्रश्न पारिदिएको छ। अब के हुन्छ त, अब एमाले यसलाई कसरी विश्लेषण गर्छ, कसरी व्याख्या गर्छ? आज हामी यो पाठमा केही प्रश्न गर्नेछौँ। अनि हिजोको सदनमा चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि संवाद बहसहरू पनि भए, र एमाले पनि यो पाठमा कैयौँ एमालेका सांसदले पनि प्रश्न उठाएका छन्। सरकारले राम्रो काम गरेको कुनै ठाउँ छैन भनेर व्याख्या गर्दै गर्दाखेरि सत्ता पक्षले भने राम्रै काम गरेको छ भन्ने धारणा पनि राखे, तर हिजोको संवादमा सबै एउटै ठाउँमा उभिए भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी अडिग हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। सबैले एउटै स्वर बोले पनि तर पटक पटक यस्ता घटनाक्रमहरू हुँदै गर्छन्, तर अन्तत ढाकछुप हुन्छ भने आम जनताको आरोप छ सांसदलाई, नेताहरूलाई। सदनमा एउटै स्वर गरे पनि किन व्यवहारमा यो कुरालाई चाहिँ पुष्टि पाउँदैन, यो पाठमा नै केही संवाद गर्छौँ। त्यसरी एमालेले पटक पटक पूर्व राजामाथि चाहिँ गरिरहेको प्रश्नमा पनि केही संवाद गर्नेछु, प्रश्न गर्नेछु। नेकपा एमालेका नेता महेश बस्नेले फेरि बोल्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाह नक्कली राजा थिए भने चाहिँ उहाँले यो संवाद गर्दै गर्दाखेरि यसलाई कसरी बुझ्न त, किन यसरी चाहिँ घोषपेश नेकपा एमाले पूर्व राजालाई गरिराख्नु भएको छ? पार्टीका अध्यक्षले पनि केही कुरा बोल्नुभएको छ, लगायत समसामयिक विषयमा आजको संवाद रहनेछ। एमाले सरकारको काम कारवाहीलाई कसरी हेरिरहेको छ, अब देशको निकास के हो र एमाले कसरी अगाडि बढ्छ भन्ने पाठमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नारायण सिलुवाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब संवाद सुरुवात गरौँ। 2078 साल वैशाख 13 गते तपाईँकै पार्टीको सरकार हुँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलले चाहिँ नि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको जुन चाहिँ निर्णय गर्यो, अब त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो, अब के हुन्छ? स्वाभाविक ढङ्गले कुनै प्रयोजनको लागि उद्योग कल कारखानाको लागि चाहिँ हदबन्दीको कुराहरू राज्यको ऐनअनुसार हदबन्दी नलाग्ने एउटा प्रावधान छ, सीमा छ। व्यक्तिगत प्रयोजनको लागि, घरको लागि, खेतीको लागि कति जमिन राख्न पाउने भन्ने प्रावधान थियो। गिरिबन्धु टी स्टेट उद्योग को नाममा अब दर्ता भएको ठाउँमा जमिन उसले प्राप्त गर्यो, जुन ठाउँमा त्यो जमिन छ त्यो चाहिँ जुन बेला उद्योग स्थापना भयो त्यो स्वाभाविक ठाउँमा थियो, तर अब त्यहाँ चाहिँ सहर बजार स्थापना भइसकेपछि त्योभन्दा ए भनौँ न अलि फरक ठाउँहरू भए ठाउँमा गएर त्यही उद्योगै सञ्चालन गर्ने हो भने चाहिँ राज्यको तर्फबाट ऐन कानुन गरेर कानुन बनाउने सरकारले स्वविवेक प्रयोग गरेर होइन, कानुन बनाएर चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर एमालेको सरकारले बढाएको चाहिँ त्यो हो। त्योभन्दा पहिल्यैदेखि गिरिबन्धु टी स्टेट चाहिँ राज्यको तर्फबाट पटक पटक डिसिजनहरू गरेर व्यक्ति मन्त्री क्याबिनेटले डिसिजन गरेर गर्ने कुरोलाई ऐन बनाएर व्यवस्थित गर्नुपर्छ भनेर नेकपा एमालेको सरकारले निर्णय गरे हो, त्यसलाई अगाडि बढाउनु खोजिएको हो। सर्वोच्च अदालतले भर्खरै डिसिजन आएको छ कुन उसमा टेकेर कुन ऐनसँग बाँचेको कारणले चाहिँ त्यो प्रावधान बिठिक भयो भनेर भन्छ भने त स्वाभाविक ढङ्गले अब नयाँ सर्वोच्चको आदेशअनुसार के अरे अगाडि बढ्छ, त्यसमा कुनै तपाईँलाई प्रश्न गरौँ। भूमि विवादित 2021 ऐनअनुसार त्यसका प्रावधान त्यसका बुदा अनुसार चाहिँ नि
तत्कालीन सरकारले चाहिँ त्यसको विपरीतमा निर्णय गरेको थियो भने चाहिँ व्याख्या गरिदिएको छ त बदर भइसक्यो अब तपाईँले कानुन विपरीत गरेको कानुन थियो निर्णय थियो भन्ने कुरा त व्याख्या गरिदियो सर्वोच्च अदालत अब भूमि ऐन अनुसारलाई नयाँ ऐन बनाएर प्रतिस्थापन त राज्यले चाहँदा गर्न सक्छ त्यस्ता उहरूलाई हिजोको प्रावधान अनुसार कार्यान्वयन भइसके अनुसार हिजोकै ऐन अनुसार हुन्छ नयाँ ऐन बनाएर रेगुलेटेड राज्यले गर्न चाहिँ सक्छ त्यसो एउटा क्याबिनेट तहबाट गर्ने कुरो चाहिँ ऐन विपरीत हुने गरी जान सक्दैन ऐनै विस्थापन गरी गर्ने चाहिँ राज्यले जान सक्छ तर त्यो कहाँ कुन प्रावधानसँग बाँच्यो भन्ने सर्वोच्चले भनिसक्यो कानुन विपरीत गरेको निर्णय थियो भनेर भनिसक्यो सर्वोच्चले भनेको थियो सर्वोच्चको लागू हुन्छ त्यसमा दुविधा भएन र तपाईँलाई छुट गर्नु मिल्छ त मिल्दैन तपाईँहरूलाई पनि त पनिसमेन्ट होला नि त अब त्यसो भए त होइन त्यहाँ व्यक्तिगत रूपमा त्यस्तो उत्तरदायी हुने कुरो गरी त्यसरी डिसिजन भए नि व्यक्तिले गरेर डिसिजन होइन राज्यले ऐन बनाएर प्रतिस्थापन मन्त्री परिषदले गरेको रेगुलेटेड गरेर जानुपर्छ ऐन कानुन बमोजिम जानुपर्छ स्वविवेक प्रयोग गर्दाखेरि चाहिँ त्यसमा दुरुपयोग हुने खतरा हुन्छ कुनै त्यस्तो काम गर्ने भने एउटालाई हुने अर्कोलाई नहुने होइन सिङ्गो नीति नै त्यता जानुपर्छ भन्ने कुरामा यदि कुनै उद्योग कलखाना सहरमा छ त्यहाँ नचल्ने भयो ठाउँ नपुग्ने भयो त्योभन्दा उद्योगकै खोल्नको लागि अर्को ठाउँमा जान सक्छ भने चाहिँ सट्टापट्टा गर्न दिनुपर्छ भन्ने खालको ऐन बनाउन खोजिएको हो त्यो कुरो बेठिक भयो भन्छ सर्वोच्चले भने त अब फेरि सर्वोच्चको निर्देशनअनुसार नै अगाडि जानुपर्ने हुन्छ तपाईँहरूलाई चाहिँ यो सम्बन्धमा लिएर चाहिँ विभिन्न आरोपहरू के छन् भने यसमा नेकपा एमाले चाहिँ नि घोटाला गरेको छ अनुसूचित लेनदेन गरेको छ विवाद गरेको छ तपाईलाई आरोप छ नि त्यो माथि यो एमाले माथि चौतर्फी चाहिने नचाहिने प्रावधान र आरोप लाउने गर्छन् राज्य अहिले सञ्चालकहरूले विभिन्न पदमा बस्नेहरूले गरे भयो नि त छानबिन गरे भयो अब बाटो खोज्ने एमाले त्यो एमालेको कुरो भएन एमालेमा रहेर नेतृत्व गरेका व्यक्तिहरूले डिसिजन गरेको कुरो बेठिक छ ऐन कानुन बमोजिम छैन त्यहाँ दुर्नियत थियो कानुन बमोजिम भएन भन्ने त छानबिन गरेर कारवाही गर्यो हल्ला गर्ने होइन कि हल्लाको के अर्थ त सर्वोच्चले भनिसक्यो नि त कानुन विपरीत थियो भने त भनिसक्यो सर्वोच्चले होइन तपाईँलाई छुट भएन यस्तो कानुन विपरीत थियो भने त त्यो राज्यको फिर्ता हुन्छ त्यो त के भएर त्यो भएको कामहरू कुनै उसमा गएको छैन जमिन हो र राज्यको ऊ अनुसार यदि त्यो मलाई लाग्छ हदबन्दीभन्दा बढीको जग्गा हुन्छ त्यो राज्यको हुनुपर्ने भन्ने प्रावधान हो त्यसलाई चाहिँ उद्योगको भएकोले उद्योगमै जान पाउँछ भन्ने प्रावधान नहुने भयो अब राज्यको हुन्छ त्यसमा हदबन्दीभन्दा बढीको बाहिर समाचार कस्तोसम्म आयो भने नेकपा एमाले चाहिँ नि आफ्ना अनुकूलका व्यक्तिहरूलाई सस्तोमा पर्ने जमिनलाई सट्टापट्टा गिरीबन्धु टी स्टेटको जमिनसँग सट्टा गर्यो भन्ने आरोप तपाईँहरूमाथि होइन त्यो एमालेको पालामा त मैले भने दोहोऱ्याएर तपाईँलाई फेरि प्रश्न पार्न चाहन्छु त्यो पहिला एमाले नआउँदै पटक पटक दुई कति 70 बिघा जति जग्गाको त पहिल्यै अब विभिन्न तहको सरकार अब त्यसमा तपाईँले खोजबिन गर्न सक्नुहुन्छ अरू सरकारले गरे एमाले त ऐन बनाएर रेगुलेटेड गरेर अरू उहरूले पनि त्यस्तो जान चाहन्छन् भने सबैको लागि ओपन गरिदियो अब टी स्टेटलाई मात्रै गरेको होइन रेगुलेटेड गर्नुपर्छ यो चाहिँ बदमासी गर्ने गरेका थिए नियत खराब थियो कि व्यक्ति व्यक्तिले डिसिजन गरेर व्यक्ति व्यक्तिको लागि गर्दाखेरि त बार्गेनिङको उहरू चल्न सक्छ त्यसरी अहिले रेगुलेटेड गर्नु उद्योगकै खोल्छ भने त्यस्तो दिनुपर्छ सहरमा चलेन भने अलिकति गाउँमा गएर विस्तार गर्छ भने त्यस्तो प्रावधान चाहिँ राखिदिनुपर्छ त्यो सबैको लागि भनेर ओपन गरिदियो त्यहाँ कहाँ अनि गिरीबन्धु टी स्टेटसँग मात्रै सम्बन्धित हुन्छ त्यसमा टेकेर गिरीबन्धु टी स्टेट नै अगाडि बढ्यो त्यसैले ऐन कानुन बमोजिम भएन भने सर्वोच्चले बदर गर्यो भने त्यो फेरि राज्य के हुन्छ ऊ फर्किन्छ त्यस्तो तपाईँहरूले त सट्टा गरिसक्नु भएको छ त कयौँ व्यक्तिलाई दिइसक्नु भएको छ कसरी फिर्ता हुन्छ त फिर्ता हुन्छ त्यो त त्यो बेठिक थियो हिजोको ऐनअनुसारको बेठिक थियो भने त गएको जमिनहरू फिर्ता हुन्छ त्यो त राज्यकै हुन्छ त्यो के कयौँको कयौँ लगानी होला त्यसको चाहिँ जवाब दिएको हुने त त्यो त व्यक्तिगत त्यो स्वाभाविक ढङ्गले ऐन मानिलिउँ न ललिता निवास जग्गा किन्नेहरू त प्रशस्त थुप्रै छन् नि त किने नि त बिचरा त्यो किन्नेहरू त निर्दोष हुन् त्यसले गर्दाखेरि उसको व्यक्तिगत लेनदेन हुन्छ त्यो चाहिँ ऐन कानुन अनुसार यदि जमिन त्यस्तो पछि उल्ट्यो बेठिक थियो भने चाहिँ अब तपाईँ र मेरो बिचमा किनबेच भएको थियो भने मेरो अब कपालीसरको ऊ हुन्छ त्यो उसको ऋणी हुन्छ ऊ अब गलत तपाईँहरू गर्ने निर्णय गलत तपाईँहरू गर्ने अनि दोषी जाने त्यहाँ उपभोग गर्ने मान्छे हुनुपर्ने अब यही त भयो त्यो त हाम्रो कारणले हामीले त ऐनले रेगुलेटेड गर्न खोजेको थियो कहाँ मिलेन भनेर गरेको सर्वोच्चको अदालतको बारेमा त सम्बन्धित व्यक्तिहरू थप कुरो उनीहरू जालान अगाडि बढ्ला त्यो त सम्बन्धित व्यक्तिहरूले लड्ने कुरो हो गिरीबन्धु टी स्टेट लड्ला त्यो हामीसँग तपाईँको अध्यक्षले पटपट भन्नुहुन्छ साथी खोलेर भन्नुहुन्थ्यो मैले चाहिँ नि कानुन सङ्गत गरेको यो कोही चाहिँ गलत गरेर देखाएको भए त्यहाँ
पुष्टि गरिदिनुस् भनेर चाहिँ बोल्नु भएको थियो पटक पटक बोल्नु एकचोटि होइन पटक पटक तपाईँहरूमाथि यो आरोप लाग्दै आएको थियो अन्तत सर्वोच्चले तपाईँहरूलाई देखाइदियो फेरि सर्वोच्चले अब स्वाभाविक ढङ्गले ऐन कानुन अनुसार छैन भन्यो भने उनको उहाँहरूको व्याख्या होला त्यसमा हाम्रो त्यो डिफर गर्नुपर्ने कुरो तपाईँको पार्टीको अध्यक्ष कुनै इन्ट्रेस्ट थियो र हामीले त त्यस्तो ऊ भन्नु न समस्याहरू समाधान गर्नको लागि समस्याहरू त छन् राज्यको तर्फबाट एड्रेस गर्नुपर्छ भनेर एउटा सत्ता सरकार सञ्चालन गरिरहँदा निकास दिएको कुरो हो अब त्यो निकास बैठक थियो भन्ने अब सर्वोच्चले भन्छ भने त अब त्यो त त्यसले पर्ने प्रभावको बारेमा त निर्देशन के अरे आदेश दिनेहरूले पनि त विश्लेषण गरे होला काकालाई के पर्छ प्रभाव पर्छ भन्ने कुरो त उहाँहरूको त्यहाँ छलफल गर्दा आउला नि त प्रावधान आदेश पूर्ण पाठ हेऱ्यो भने पछि तपाईँ निकासको कुरा गर्नुहुन्छ एमाले बाहेक चाहिँ नि हरेक नेता कार्यकर्ताले के संवाद गर्छन् भने गिरिबन्धु टी स्टेटमा एमाले लुट मचाएको थियो यो बेकारको त्यो नचाहिने हल्ला हाम्रो देशमा कस्तो पनि छैन भने चाहिनेभन्दा बढी मान्छेलाई खालि नकारात्मक कुरा गर्ने नकारात्मक कुरा गरेपछि त्यसमा नै लगाएर बस्ने समाजै त्यतातिर नकारात्मक कुरातिर रमाउने खालको छ र होइन अब शक्तिमा आउनेहरू नकारात्मकै कुरा गरेर आउने सिर्जनाका कुराहरू नगर्ने अनि जो जिम्मामा छ त्यसले पनि त्यही कुरा गर्ने फेरि गर्नुपर्ने किन हल्ला गर्ने होइन नि छानबिन गरे भयो नि त को गिरिबन्धु टी स्टेटको मालिक पनि त जिउँदै होला बोलाएर भयान लिए भयो उसले कोकालाई के चाहिँ लगानी गरेका कारणले चाहिँ त्यो निर्णय गराएको थियो भनेर भयान लिए भयो अनि भयो उजुर गर्न लाए भयो त्यसपछि पक्राउ गरे भयो के अर्थ हुन्छ खालि हल्ला मात्रै गर्ने आरोपै मात्रै लाउने आक्षेपै मात्रै लाउने त्यसले हामी कहाँ पुग्छौँ तथ्यहरूमा उभिएर गर्ने भन्दा ठिक छ गैर कानुनी कहिलेकाहीँ र सत्ता सञ्चालन गर्ने बेलामा यो ढङ्गले जानुपर्छ भनेर कानुनका त अनेक व्याख्याहरू हुन सक्छन् त्यो अबेठिक भयो भनेर सर्वोच्चले भन्छ भने स्वाभाविक ढङ्गले अर्को सुरुको बिन्दुबाट अगाडि बढ्छ अब त्यो प्रक्रिया त्यसो फेरि अर्कै बोलले मैले फेरि चाहिँ तपाईँले चाहिँ जोड्नु चाहेँ सापट लिनु खोजेँ जसरी व्याख्या हुन्छ एमाले चाहिँ लुट मचाएको छ टी गिरिबन्धु टी स्टेटमा त्यो सत्य होइन त्यसमा यसरी बुझौँ त्यसमा कुनै सत्यता छ भन्ने कुरो त्यो जब एउटा गिरिबन्धु टी स्टेटको लागि मात्रै होइन त्यस्ता खालका हरेक देशभरि रहेका समस्याहरूको लागि नीति बनाएर अगाडि बढ्न हिजो त्यो थियो भने पनि काहीँ दुर्नियत थियो भने पनि त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर ऐन कानुन नीति बनाएर जानुपर्छ एउटै मापदण्ड बनाएर जानुपर्छ भनेका ठाउँमा रेगुलेटेड गर्न खोजेको ठाउँमा त झन् सकारात्मक लान खोजे हो ठिक छ कुनै ऐन कानुनसँग सर्वोच्चले कुन प्रावधानमा टेकेर मैले त हेरेको छैन खालि आदेश आयो भन्ने चाहिँ मैले सुनेको हुँ होइन अब त्यो चाहिँ अब कुन ऐनसँग बाँच्यो भन्ने हो नि त हुनसक्छ त काहीँ त्यो नमिल्या हुन्छ भने सर्वोच्चले नयाँ आदेश दिएला अब राज अब सत्ता सञ्चालन गर्नेहरूले त्यस्ता समस्याहरूलाई कसरी एड्रेस गर्ने भनेर नयाँ ढङ्गले फेरि अगाडि बढ्नुपर्ने हुन्छ संसदमा विधेयक लैजानुपर्ने हो कि कसरी जानुपर्ने हो के आदेश आएको छ त्यो अनुसार चल्नुपर्ने हुन्छ अप्ठ्यारा परेका उद्योगहरू उद्योग सञ्चालन गर्न उद्योगै सञ्चालन गर्छ भन्ने चाहिँ खालि नियन्त्रण मात्रै होइन तिनीहरूलाई सहुलियत पनि राज्यको तर्फबाट दिनुपर्छ तर दुर्नियत हुनु भएन जग्गा यताको चाहिँ प्लटिङ गर्ने उद्योग अर्कोतिर उद्योग सञ्चालन नगर्ने हो भने चाहिँ हाम्रो यदि रोजगारी सिर्जना हुन्छ उत्पादनमूलक क्षेत्रमै उद्योग कल कारखाना खुल्छन् भने चाहिँ राज्यतर्फबाट केही निकास चाहिँ उनीहरूलाई दिनुपर्छ खालि फेल पेल्ने मात्रै उद्योग कल कारखाना भन्छ कर दिने ऊ मात्रै हो राज्यको तर्फबाट पेल्ने न्याक्ने मात्रै गरेर चाहिँ त्यस्तातिर विस्तार चाहिँ हुँदैन रोजगारी यत्रो बेरोजगार छ होइन हामी खालि आयात मात्रै गरिरहेछौँ भने उद्योग कल कारखानाहरूलाई चाहिँ सहुलियत दिने चाहिँ सकारात्मक नियत साथ चाहिँ राज्य अगाडि बढ्नुपर्ने हुनसक्छ अब खालि जग्गा प्लटिङ मात्रै गर्ने अर्कोतिर उद्योग सञ्चालन नगर्ने तपाईँले भने जस्तो एउटा दुर्गम उसको यसो देखाउने जग्गा मात्रै दिने खालको नियत छ भने चाहिँ त्यस्तो गर्नु चाहिँ दिनु हुँदैन राज्यको तर्फबाट भन्ने नै हो अब समस्या कहाँनिर भने कयौँ नेकपा एमालेका नेताहरूको रुवावेश चल्ने भयो किन केसमा रुवावेश चल्नुपर्छ नेकपा एमाले नेताहरू कयौँ सट्टपट्ट गरेका छन् भन्ने त संवाद त बाहिर आएकै हो नि अहिलेसम्म तपाईँले सुन्नुभएको छ होला नि त तपाईँहरूमा त्यो आरोप छ होइन त्यस्तो अब एमालेको नेता भने उद्योगपतिहरूको लागि गरे एमालेको नेतासँग के सम्बन्ध हुन्छ अरे त्यसको त कोही कोही अब एमाले काङ्ग्रेस कोही काङ्ग्रेससँग नजिक होला नि स्वाभाविक ढङ्गले राजनीतिक एमाले चाहिँ नि तर उद्योग कल कारखाना सञ्चालन गर्ने त उद्योगपति हुन् के कुन पार्टीको हुन् भनेर हेर्ने होइन कि त्यसलाई तर यहाँ त पार्टीकै छन् नि उद्योगपतिहरू पनि तपाईँलाई थाहा होइन त्यो त पत्रकार पनि विचार आफ्नो आस्था राख्न सक्छ तपाईँ उद्योग व्यवसायहरूले पनि आस्था विचार आफ्नो हुनसक्छ त्यो छुट्टै कुरो हो विचार आस्था राख्न नपाउने भन्ने होइन तर व्यवसाय गर्ने मान्छेहरू जुनसुकै भए पनि त व्यवसायी हुने नि उनीहरू त उद्योगी हुन्
उद्योगी को लागि निश्चित ढंगले राज्यको तर्फबाट अनुकूलताहरु सिर्जना गर्दिने सिर्जना त्यस्ता ऐन कानून नीतिहरु कहीं पर उछन् भने सहजीकरण गर्ने त राज्यको पनि त दायित्व हो नि दुर्नियत चाहिँ हुनु भएन त्यसलाई दुरुपयोग गर्ने गरी चाहिँ अगाडि बढ्नु भएन त्यस्तो छ भने पनि त छानबिन गर्ने निकायहरु छन् खाली हल्ला गर्ने हैन प्रक्रियाहरु छन् सीआईबीले प्रहरीको तर्फबाट सीआईबीले पनि त्यस्ता केसहरु हेर्छन् कहीं छ त्यस्तो भन्दा हाले भने उजुरु हाले हो त्यस्तो प्रकारको अनुरोध हो सेबीले अनुसन्धान गरोस् अख्तियारले अख्तियार पाद्दा के किन डर हुनु पर्ने त्यसमा डर हुनु पर्ने कुनै पाद्दा नै छैन कुनै एउटा व्यक्तिलाई लक्ष्य गरेर गरेका निर्णयहरू थिए दुर्ने छ भनेर उले सम्बन्धित मान्छे आएर भोलि अब बयान त दिन देलान त हो त मान्छे त दिउँदै होला कम व्यक्ति एउटा नरायण अर्को कम्पनीको अर्को ऊ होला छानबिन गरे भयो राज्यको तर्फ त्यस्ता कुराहरूमा धेरै हल्ला गरेर खालि नचाहिने नकारात्मक कुरातिर मात्रै समाजलाई हामीले लैजाने पनि हुँदैन तर यो लामो समयदेखि विवादको विषय थियो तपाईँहरूमाथि आरोप लाग्दैएको थियो अन्तत यो बदर भयो होइन राज्य सञ्चालन गर्ने क्रममा गरेका निर्णयहरूमा पक्ष विपक्षमा विषयहरू आउनु सक्छन् त्यसलाई अन्यथा लिइरहनु पर्ने हुँदैन ठुलै घोटाला सबै 100% ठिक हुन्छन् भन्ने छैन कहिलेकाहीँ ऐन कानुनहरू कहीँ बाँझेको हुनसक्छ त्यस्ता कुरामा टेकेर तपाईँहरूले होस् पुर्याउनु पर्दैन नि होस् त पुर्याउनु पर्छ होला नि त सकेसम्म त्यो त नहोस् भन्ने कुरो त होस् पुर्याइएकै हुन्छ अब त्यो निर्णय गर्ने बेलाको सकारात्मक नियत साथ गर्दा पनि कहिलेकाहीँ कानुनका कुनै षड्यन्त्र पनि हुन सक्छन् होला नि तपाईँको विचारमा त यो त षड्यन्त्रै हो भनेर त्यतातिर गइरहनु पनि हामीसँग त्यो एमालेसँगको कुनै सम्बन्धको विषय भएन सत्ता सञ्चालन गर्ने बेला राज्यको तर्फबाट गरेका निर्णय हो त्यसलाई कानुन मौजिम भएन भनेर सर्वोच्चले गराएको उसँग एमालेसँग मात्रै जोडेर हेरिरहनु पर्ने आवश्यकता यो राज्यकै आफ्नो दायित्व विषय हो त्यो सम्मान गर्नुपर्छ सर्वोच्चको निर्णयलाई त्यो स्वाभाविक हो त्यो त्यसका विषयहरूमा बहस छलफल ठिक बेठिक भनेर आफ्ना तर्कहरू हान्न सकिन्छ निर्णयलाई सम्मान गरेर जाने कुरामा त लोकतान्त्रिक व्यवस्था स्वाभाविक हो त्यो अब त्यसो भए हिजो सदनमा प्रायः जसा एमाले सांसदहरूले सरकारको प्रशंसा गर्ने ठाउँ कहीँ पनि रहेन भने तपाईँले व्याख्या गर्नु भएको छ यो नि भन्न मिल्छ जहाँ पनि सरकारको कटाक्ष जहाँ पनि विवाद यो सरकार रहनु हुँदैन यसले अलोकतान्त्रिक अभ्यास चलाइरहेको छ यो जति टिक्यो त्यति देशलाई घातक हुन्छ तपाईँहरू कहीँ पनि सरकारको राम्रो काम नदेखिने कुनै पनि पक्ष राम्रो नदेखिने तपाईँले पनि हेरिरहनु भएको छ समाज अहिलेको गठबन्धन सरकारले तपाईँ कुन चाहिँ क्षेत्रमा चाहिँ एउटा रेमिट्यान्स स्वाभाविक ढङ्गले विदेश मान्छेको व्यापार गरेर विदेशबाट आउने रकमको कारणले केही स्वतन्त्र स्थितिमा सुधार बाहेक त्यो पनि कुन चाहिँ क्षेत्रमा चाहिँ तपाईँ भन्नु त न राजस्वको लक्ष्य प्राप्त गर्न सकेको छ रोजगारी सिर्जना हुने सेक्टरमा कुनै काम उसले गर्न सकेको छ कि पुँजीगत खर्चको तपाईँ रेसियो हेर्नुहोस् कुन हालतमा छ आर्थिक वृद्धि दर महँगीको वृद्धिमा हेर्नुहोस् होइन कुनै पनि सेक्टर म उसले सुधार आशा भरोसा जगाउन सक्ने गरी काम गरेका छन् त्यति मात्रै होइन राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर बनाउने गरी प्रधानमन्त्रीको विदेश भ्रमण गर्दा हेर्नुहोस् राष्ट्रिय सहमति गरेर चुच्चे नक्सा जारी हुन्छ प्रधानमन्त्री त्यसमा चु बोल्न सक्दैनन् सम्बन्धित देशमा जाँदा जो कूटनीतिक पहल गरेर त्यसलाई आफ्नो अनुकूलता विदेशी सेनाले परेड खेलिरहेको छ आफ्नो भूमिमा प्रधानमन्त्री बोल्न सक्दैन हुँदा हुँदा केपी ओलीको सरकारले स्थगित गरेको 5 करोड भारतीय राजदूतावासबाट सोझै हाम्रा मन्दिर पाठशाला जेकोलाई पनि निवेदन लिएर हजुर भन्दै दूतावास धाउने एउटा स्थिति अन्त्य गरेको कुरालाई अहिले 20 करोड सोझै त्यहीँबाट प्राप्त गर्ने एउटा प्रान्त मलाई लाग्छ नि भारतको राज्यहरूमा पनि त्यसरी सोझै जाँदैनन् सम्बन्धित एउटा उसबाट जान्छ दूतावासद्वारा प्राप्त गर्ने जस्ता कुरा एउटा अत्यन्तै स्वाभिमानलाई नसाउने कुरोलाई शुद्ध सम्झौता गरेर आउँछन् सत्ता टिकाउने नाममा जे पनि गर्ने हुँदा हुँदा अब एउटा केही सकारात्मक काम हो कि यो विद्युत निर्यात भनेर भन्यो त्यो पनि घुमाएर इन्डियन लगानी बाहेक अरू कसैको लगानीको ऊ नै नलिने प्रावधान पनि के अरे स्वीकारेर जे पनि स्वीकारेर आउने एकलौटी भारतको मात्रै भोलि त्यसमा चाहिँ व्यापारमा उसको मात्रै वर्चस्व हुने खालको नीतिहरू प्रावधानहरू राखेर आउने जस्ता कामहरू एकपछि अर्को गठबन्धन सरकार कुनै पनि एउटा सकारात्मक ऊ नदिने गरी गइरहेछ त अनि त्यसमा त
जुन निराशा देशमा सिर्जना भएको छ त्यसलाई आशा जगाउने गरी प्रतिपक्षको त स्वाभाविक कर्तव्य हो, त्यसलाई त संसद सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिहरूले बोल्ने ठाउँमा त स्वाभाविक हुनाले आवाज जनताको आवाज त बुलन्द गर्नु पऱ्यो नि। अब यही व्याख्या तपाईँहरूको चाहिने 42 वर्षको चाहिने जुन कार्यकाल केपी शर्मा ओलीको नेतृत्वमा भयो सबसे लामो समय पछिल्लो समयको कार्यकाल तपाईँ बिर्सिनुभयो स्वाधीनता र स्वाभिमानलाई उठाउने राजा महेन्द्रको कार्यकालदेखि चिनसँगको वाणिज्य एउटा भूपरिवेष्टित देश भनेर भूजडित देशको रूपमा लैजाने एउटा ऐतिहासिक कदमदेखि लिएर पूर्वाधारको क्षेत्रमा भएका तपाईँ अहिले पछिल्लो धराराको विवाद केही इस्टर्नबाजी साथीहरू गर्दै हुनुहुन्छ नि, हिजो केपी ओलीको सरकारले धरहरा निर्माणको बेलामा हुलाकलाई मासेर यदि अन्डरग्राउन्ड सहितको त्यो संरचना सुरु नगरेको भए आज न्यू रोडको के अरे पार्किङ अन्त गरेर त्यहाँ निःशुल्क पार्किङ सुरु गर्छु भन्नुहोस् आजको आजै सम्भव थियो। त्यति सामान्य म उदाहरण त्यस्ता थुप्रै तपाईँहरूको स्टन्डबाजी थियो कि तपाईँ प्रश्न पार्नु होला, तपाईँहरूले पनि चाहिँ नि अझै पनि काम सम्पन्न भएको छैन, तपाईँले 2078 उद्घाटन गरिदिनु त्यो स्टेटमा थिएन, धरारा निर्माण चाहिँ सम्पन्न भएको हो, बाँकी त्यसको तीन चरणको काम थियो। तपाईँ भन्नुहोस् एउटा धरारामा चाहिँ हामी चढ्न पाउँछ अहिले उद्घाटन हुने के हो त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ प्रवेश गर्न पाउने हो। यदि केपी ओलीको सरकार थियो भने तपाईँ धराराको एउटा इतिहास हेर्नु न, भत्किसकेपछि मेरो धरारा मै बनाउँछु वैशाख 10 गते सम्भवतः वैशाख 10 गते थियो उद्घाटन गरेको समय, त्यो दिन पछि कसैले त्यहाँ चढ्न पाए होइन, सुरु उहाँ केपी ओलीको सरकारले तपाईँ सुरु गर्नुभएको थियो तर त्यसपछि फेरि हाम्रो सरकार ढल्यो, तपाईँले 9 महिना सरकार सरकार थियो 2 वर्षसम्म धरारा जस्ताको तस्तै रहेको थियो, भदौसम्म पनि तपाईँहरूकै सरकार थियो त्यसपछि मात्र ढलेको होइन, त्यो बिचमा कसैले चढ्न पाए ल ठिक छ 5 महिना चढ्न पाए दुई वर्षसम्म जस्ता तस्तै थियो, त्यसपछि केपी ओलीको सरकार आइसकेपछि 18 महिना त्यो स्टन्डबाजी थियो कि त्यो तपाईँहरूको वैशाखमा उद्घाटन भएको बिचमा पनि कसैले चढ्न पाए त्यहाँ धरारामा, धरारा चाहिँ सम्पन्न भएको बाँकी कामहरू बाँकी थियो, यदि केपी ओलीको सरकार थियो भने 6 महिना जति भित्रमा त्यो सम्पन्न गर्ने उद्घाटनको अर्थ के हो त, उद्घाटनको अर्थ के हो भने त्यसपछि सबैले चाहिँ सार्वजनिकमा प्रवेश गर्न पाए भन्ने हो नि त उद्घाटनको अर्थ, केही प्रावधान कामहरू गर्न पाइन्थ्यो 5-6 महिना स्टन थिएन, त्यो पनि स्टन थियो नि स्टन मात्रै, तपाईँ जो एउटा उसले जसले काम सुरु धराराको काम त सम्पन्न भएको हो नि, धराराको काम त सम्पन्न भयो बाँकी परिसर तपाईँकै पालो भयो भने सबैले थाहा छ उद्घाटनको आवश्यकता थिएन त्यतिखेर होइन, अब उद्घाटन तपाईँ एउटा किनकि परिसरको काम बाँकी थियो, परिसरको काम गठबन्धन सरकारले केपी ओलीलाई जाला भनेर केपी ओलीको सरकारलाई चाहिँ जस जाला भनेर अब 3 वर्षसम्म ऊ कामै नगराइ बस्यो, किनकि हरेक क्षेत्रमा गठबन्धनको हालत त त्यही छ, तपाईँहरूले देखिनु कुनै पनि सेक्टरमा उसले आशा लाग्दो ढङ्गले काम गर्न सकेन, त्यसैले स्वाभाविक ढङ्ग जनताको प्रतिनिधिको हिसाबले जुमबाटै तपाईँहरू चाहिँ कैयौँ हस्पिटलहरूको चाहिँ शिलान्यास गर्नुभएन त के कुरा गर्ने, स्टनै थियो त्यो पनि अहिलेसम्म केही पनि भएको छैन, स्टेन मात्रै होइन हामीले त के अरे रूपमा चाहिँ सुनिश्चितता गरेर उद्घाटन होइन शिलान्यासको काम गरिएको थियो, राज्यले त एउटा यदि यो देशलाई प्रगतिमा लैजाने हो भने परम्परागत ढाँचाभन्दा नयाँ ढङ्गले विकास निर्माणको एउटा इच्छा शक्तिसहित जानुपर्ने थियो नि, तपाईँको गाउँ गाउँमा 10,000 र 15,000 देखि 1500 सम्मको एउटा अस्पतालको सुरु गर्नुपर्छ भनेर स्रोत सुनिश्चितता गरेर बजेटको सुनिश्चितता गरेर कहाँ टेन्डरमा जाने कुरो भेटेको थियो, अहिलेको सरकारले त्यसलाई गति दिन सक्दैन काम गर्दैन त्यसलाई चाहिँ अनेक ढङ्गले बावदान सिर्जना गर्छ त केपी ओलीले गाली गरेर हुन्छ, तपाईँहरूले बनाएको बन्दरगाह ठप्प, एयरपोर्ट ठप्प, अनि अहिलेको सरकार चलाउन नसक्ने हुती नदेखाउने किन बन्द रहेछ त देख्दै हुनुहुन्छ नि, बन्दरगाहको अर्थ के थियो त, भैरवा एयरपोर्टको त तपाईँ सुन्नु हुनुहुन्छ कसलाई दिन खोजिँदैछ, टाढाको कुरा नगरौँ यही चोबारको बन्दरगाहको खुसाइ नै तपाईँहरूको उद्देश्य मकसद के थियो त्यसको अर्थ के त, सुक्खा बन्दरगाह यस्तो हेर्नुहोस् तपाईँ एउटा कुरो के चाहिँ नसोध्नुहोस् भन्दाखेरि आज भयो आजै सबै चल्दैन, यो चक्रपथ कहिले भना चक्रपथ जुन बेलामा 2 दिनभरिमा जीप चल्दैन थियो अरे मान्छे चकित पर्थे, त्यहाँ यहीँ हुर्केका उहरूले भन्नुहुन्छ साइकल हामी खेल्न गुच्चा खेल्न जान्थ्यो चक्रपथमा मान्छेले मूर्ख भन्थ्यो अरे के किन यत्रो सडक बनायो होला,
आज चक्रवातको हालत के छ विस्तार गर्दैन पुग्दैन सफल देशको कार्य भन्यो आजै चल्दैन तर अहिलेका तपाईले प्रश्न पारौं शासकहरूले जुन देशमा अत्याधिक विकास छ त्यो देशको परियोजना हेर्नुस् त्यो परियोजना बनाउनु भन्दा पहिले चाहिँ पुरै अध्ययन हुन्छ त्यो परियोजनाको हामीले फाइदा लिने के हो र फाइदाका आयामहरू के किन सबैलाई जोडेर मात्रै परियोजनाहरू निर्माण हुन्छ बन्दरगाहमा चाहिँ नि होला भोलि भोलि चाहिँ यो आवश्यकता होला जब चाहिँ नि फास्ट ट्र्याक बन्ला त्यसपछि होला यसको फलिफाप त्यससम्म चाहिँ हामी लोनमा बसेको यस्तो थियो नि त 80 सम्म फास्ट ट्र्याक बनिसक्ने योजना थियो लक्ष्य त त्यो हो नि तपाई हुँदाखेरि नै कुनै चाहिँ काम भासिन फास्ट ट्र्याक कसरी सिम थियो हाम्रो पारेमा त तपाई गति 80 सम्म केबी ओली सरकार नढलेमा अहिलेसम्म फास्ट ट्र्याक करिब करिब अधिकांश काम सम्पन्न भइसक्थ्यो यो फास्ट ट्र्याकको मामलामा नि तपाई त त्यसको भित्री उत् छ नि को यसको विरुद्ध छ भन्ने त तपाईलाई थाहा होला फास्ट ट्र्याक नबनोस् भन्ने कुरामा नि त दक्षिणतिरकै इन्ट्रेस्ट छ अनि अहिलेको गठबन्धन सरकार त कम्फर्टेबल सरकार त दक्षिणतिरकै छ यो किन ढिलो भइरहेछ त्यतिखेर विभिन्न टेन्डरको प्रक्रियामा जाँदा टेन्डरको प्रक्रिया जाँदा हाम्रा अहिलेका निर्माण कम्पनीहरू देखेर यही सुड घुसार्नेहरूले चाहिँ असल पारेर काम हुन सक्दैन भनेर सेनालाई दिएको हो त्यतिखेर किन सेनालाई दियो भन्दाखेरि सेनाले त भनियो तीनटा रुख काट्नलाई 9 महिना लाग्छ तीनटा रुख काट्न 9 महिना लाग्छ यो अहिले किन अहिलेको सरकारले गर्यो नि त त्यो त यदि केपी ओली सरकार ढलेको थिएन उले काम गरिरहनु पाएको थियो भने फास्ट ट्र्याक आज करिब करिब सम्पन्न हुन्थ्यो र बन्दरगाह आवश्यकता केही थिएन तपाईले भन्नु अनि फास्ट ट्र्याक बनिसकेपछि चाहिँ बन्दरगाह बनाउन थाल्ने सँगसँगै हुने दुईटै काम सँगसँगै हुनु अनि अहिलेको सरकारले गठबन्धन सरकारले यो काम पुरा गर्न सक्दैन अनि त्यसपछि केपी ओलीलाई गाली गरेर हुन्छ ए फास्ट ट्र्याक चाहिँ बन्ने अनि फास्ट ट्र्याक बनाउने पनि 80 सम्म बन्ने लक्ष्य थियो पुरा त्यही हो त्यतिखेर पछिल्लो 3 वर्ष उसले केही पनि कामै गर्दैन त्यसपछि तपाईँ प्रश्न पार्नु 42 महिनामा कति फास्ट ट्र्याक बन्यो त कहाँनिर बन्यो किन थिएन 30% त्यतिखेर पुराधार ऊ जम्मै पुरा भइसक्यो बाटो कहाँनिर बनेछ भन्नु प्रश्न पार्दिनु ट्र्याक खोल्नेदेखि लिएर सम्पूर्ण काम त्यतिखेर त पहिले बाटो बन्दैन त सारा ट्र्याक खोल्ने काम त केपी ओली सरकारकै पालामा पुरा भयो तपाईँले भन्नुभयो नि बाँकी काम चाहिने 2 वर्ष बन्थ्यो भनेर तपाईँले गफ दिँदै गर्दाखेरि 80 सम्म बन्थ्यो भनेपछि 42 महिनामा कहाँसम्म बाटो बन्यो त फास्ट ट्र्याकको छ त कहीँनिर 42 महिनामा जति गति हुनुपर्ने थियो पहिला त सुरुमा त अब प्रक्रियामै सेनालाई हस्तान्तरण गर्ने करिब 1 वर्ष लाग्यो त्यो त्यत्रो समय सेनालाई हस्तान्तरण गर्न पहिला जुन मोडेलमा जान खोज्यो त्यो सफल नहुने भनिसकेपछि सेनालाई हस्तान्तरण गरे सेनाले काम सुरु गरिसकेपछि त काम त गति लिएको थियो त्यतिखेर त द्रुत गतिमा कामहरू भइरहेको थियो आज त खै सबै सुस्त छ अब अर्को एउटा कुरा पनि जोडिहालौँ झापाको भ्यू टावर त्यहाँको जम्मै जनताहरू चाहिँ नि विदेश पलायन भइरहेका छन् युवाहरू देशमा बस्न चाहिरहेका छैनन् उर्वरभूमि तपाईँहरूले चाहिँ खडा गरिदिनु भ्यू टावर अब तपाईँहरू चाहिँ भन्नुहुन्छ त्यहाँ त सबै आउँछन् देश विदेशका मान्छे त्यहाँ भेट्न आउँछन् भन्नुहुन्छ जुन देशमा आफ्नै देशका युवाहरू चाहिँ देश छोडेर हिँडिरहेका छन् त्यो अवस्थामा तपाईँले भ्यू टावर बनाउनु भएको छ भविष्यमा फल दिएर भविष्यमा फल दिएर खवाइनजीको प्रश्नसँगै म कस्तो भने युवा विदेश गइरहेछन् युवालाई देशमा राख्नको लागि केही सिर्जना गर्नुपर्छ केही सोचका साथ काम व्यवसाय गर्नको लागि झापाको जस्तो ठाउँको उर्वर भूमिहरू एकदम साना साना घर बनाउँदै जाँदा ठिक कि अनि भ्यू टावर बनाएर व्यवसायिक क्षेत्र त्यहाँ होटेल त्यहीँ हुनसक्ने सारा व्यवसाय त्यही एउटै उसमा हुनसक्ने गरी सिर्जना गर्ने कुरो बेठिक भयो त यसको जवाब दिनुहोस् त्यसो भए पहिला चाहिँ युवालाई त्यहीँ रोक्नको लागि चाहिँ उहाँहरू चाहिँ स्वरोजगार बनाउने कि पहिला भ्यू टावर बनाउने भ्यू टावरभित्र नि त स्वरोजगार सिर्जन व्यवसाय गर्न सक्दैन के व्यवसाय गर्छन् त के उत्पादन छ त्यहाँ व्यवसाय गर्नलाई के झापा त यस्तो उत्पादन हुने क्षेत्र हो त्यहाँ हरेक सेक्टरको उत्पादन दुईवटा अहिले कुन अहिले तपाईँ झापाको दमकदेखि लिएर अब भनौँ खासै तराई उसमा हाम्रा होटेल सेक्टरहरू तपाईँले कतिको अध्ययन गर्नुभएको छ होटेल मात्रै चलायो भने सारा त्यहाँ प्याक छ अहिले त्यसपछि त्यहाँ विदेश जाँदैछन् पल्टन क्षेत्र युवाहरू किन विदेश जाँदैछन् लाख युवाहरू विदेश जाँदैछन् युवाहरू त झापाको मात्रै विदेश जाँदै छैन मैले भन्नु खोजेँ त्यो लगानी पहिला कहाँ हुनुपर्छ त्यो त हुनुपर्ने तपाईँहरू पनि स्पष्ट खाका त्यही त्यसमै व्यवसाय सिर्जना गर्नको लागि बनेको बिल्डिङमा भोलि युवाहरूले नि त रोजगार कुरा होइन आज रिटर्न लिनु पर्यो हामी त त्यसको रिटर्न त आज प्रतिफल आज चाहिन्छ आज पर सुरु हुन्छ त्यो 50 वर्ष 100 वर्षसम्म जाला त्यो आज पर त्यसको युज सुरु हुन्छ भने अबको सरकारले के गर्नु पर्यो भने ठिक छ ल व्यवसाय सञ्चालन गर्नको लागि बरु युवालाई अब तपाईँले गरेको कामको चाहिँ आलोचना होइन त्यो आजको सान्दर्भिकता हो कि होइन भनेको प्रश्न हो कि गम्भीर प्रश्न भनेको चाहिँ तपाईँहरू चाहिँ नि तपाईँ अब बनाउनु भयो तपाईँ जे बनाएको छ अहिलेको सरकारले चलाउन नसक्ने होइन यो नीति हिजो सरकार अहिले त केपी ओलीले ल्याउने होइन नि त त्यहाँ त अब त अहिलेको गभर्मेन्ट सञ्चालकहरूले हिजो बनेका उहरूलाई भैरव किन चलेन भैरवपट त
तपाईं भैरवा सम्मानै सम्मानको लागि त एयरपोर्टले नि धान्दैन यदि त्यति किन चलिन भन्छ तपाईले सोध्दैस किन चलिन त यो सरकारले कुनै प्रोजेक्टै लिएर जान सक्दैन सरकारले हैन तपाईले त्यस्तो कुरा गर्ने सरकारले नि भारतले बाटो दिएको छैन भारतले बाटो त लिन सक्नु पर्यो नि त पहिला बाटो चाहिन्छ कि पहिला चाहिँ नि अन्तर्राष्ट्रिय उहरु पनि अधिकारकै क्षेत्र भित्र पर्छ तपाईले एउटा कुरा सोच्छु बाटो बिनाको काई घर बन्छ हैन भारतसँग बाटो त जब अहिलेको गभर्नमेन्ट 3 वर्ष त नयाँ अहिलेका सरकारहरु चलिराछ जब एयरपोर्ट सम्पन्न हुने चरणमा छ भने त वार्ता गरेर लिन सक्नु पर्दैन उले नदिन पर्ने कारण भन्ने त अन्तर्राष्ट्रिय दिन त्यै त भन्दै छ त्यसको लागि हैन दिन उसलाई त छल राज्य स्वाधीनता र बोल्न सक्नु पर्यो नि तुम शरणम प्रभु भनेर खाली जति खेर नि स्वाधीनता र स्वाभिमान डुब्ने गरी न्याक्दाखेरि हिन्ने कम्फर्टेबल सरकार गभर्नमेन्ट एकपछि अर्को सरकारको कुरा छोड्नु त्यसो भए नेकपा एमालेको नेता भारत गरे पनि संवाद गरे हुन्छ होला नि त यो त्यो हुँदैन राष्ट्रिय उसमा एमालेकोले गर्ने हुँदै होइन तपाई त्यस्तो राज्य चल्छ त्यस्तरी राज्य चल्छ राज्य त स्टेट भने त स्टेट हो नि त्यो जिम्मेवार प्राप्त निकायको तर्फबाट हुन्छ भारत फेरि प्रतिपक्ष सांसद गरेर नेता गरेर त्यो काम गर्ने हो र भने कुनै पनि व्यक्तिले घर लाउँदाखेरि पहिला बाटो हेर्छ पहिला बाटो क्लियर गर्छ त्यसपछि मात्रै घर बनाउँछ तर हामीले पहिला बाटो बारेमा कुरै गरेनौँ छिमेकसँग तपाईँहरूले बाटो दिने कि नदिने भने चाहिँ यो बारेमा कुनै सम्झौता हस्ताक्षर गरेनौँ पहिला घर बनाइहालौँ त्यसपछि धक्का जाएगा भने चाहिँ तपाईँले बनाइदिनु त्यसको परिणाम अहिले एयरपोर्ट निर्माण सम्पन्न हुने चरणमा पुगिसकेपछि सम्बन्धित गभर्नमेन्टमा बसेकाहरूले त्यसलाई छलफल चलाउनु पर्छ पहिला बाटो क्लियर हुनुपर्थ्यो पहिला हामीले यहाँ काम गर्नुपर्छ म त्यही भन्दैछु हाम्रो ढङ्ग मिलेको छैन काम गर्ने काम त तपाईँले गर्नुभयो तर ढङ्ग मिलेन त्यस्तो यस्तो हुन्छ कि तपाईँले त्यतातिर लाग्नु भयो नि त दक्षिणको नियत त थाहा छ नि त अनि यो क्लियर गर्नु पर्दैन पहिला उसलाई त राज्यको त्यो पहिला भारतले सोध्नु पर्दैन तपाईँ बाटो दिने नदिने उसले दिएन अनि बनाउँदै नबनाउने अब हामी एयरपोर्ट अनि डुबाउनु देशलाई त्यसो भए लगानी गरेर अर्को विकल्पहरू होला अर्को विकल्पहरूलाई नि त खोज्नु पर्यो नि विकल्प त अर्को नि छन् ए त्यसो भए अब चाहिँ नि निजगढ विमानस्थल बनाउनु पर्छ तपाईँहरूको विकल्प नै होइन निर्गजको भैरव सम्वाद भइसक्यो भैरव एयरपोर्टमै आउनको लागि त अरू ल भारतले दिँदैन भने त चिनसँग लिन सकिन्छ पोखरा विमानस्थल उडाछ चिनले कति होइन चिनसँग लिन सकिन्छ कि वर्षमा एकचोटि उडाछ छलफल त चलाउनु पर्यो नि त राज्यले किन गर्दैन चिनसँग वार्ता गर्ने आँट किन गर्दैन ल भारतले दिएन तपाईँहरूकै पाला भनेको किन दिएन तपाईँ भन्नु न तपाईँहरूको पालो भने तपाईँहरूले सम्झौता गर्नु पर्दैन चिनसँग कति उडान गर्ने कति भर्ने भने तपाईँले पहिला गर्नु होइन अहिले गर्नु अहिले छोड्नु ल छ महिनाभित्र नेकपा एमाले सरकार चलाउँछ भैरवान चलाउँछ पोहरा सत्ता छोड तपाईँहरू नर्वेको चाहिँ नि विकास परियोजना हेर्नुहोस् जापानको विकास परियोजना हेर्नुहोस् त्यहाँ के सम्वाद हुन्छ पहिला बाटो क्लियर गरिन्छ जे कुरा पनि परियोजना क्लियर भएपछि मात्रै लगानी गरिन्छ त्योभन्दा पहिला लगानी गर्दैन त्यसको लगानी र सम्पन्न भइसक्ने बित्तिकै रिटर्न पाउनुपर्छ हाम्रो अर्बौँमा चाहिने ऋण लिएर चाहिँ हामीले एयरपोर्ट बनाएको छ पोखरा आसम बेरोजगार बनेको छ बेरोजगार बनेको फेरि निजगढको बस तपाईँ हामी कति नकारात्मक उसमा छौँ है यो देश बनाउने सिर्जनाका साथ हामी काम गर्छ हिम्मतका साथ अगाडि बढ्ने इच्छा शक्ति देखाएर बढ्ने कि बनेको एयरपोर्ट नचलाउने वर्तमान गठबन्धन सरकार छोड ल छ महिनाभित्र एमाले चलाउँछ अनेक विकल्पमा इन्डियासँग बाटो लिनुपर्ने हो कि चाइनासँग लिनुपर्ने हो कि हामी गर्छौँ त्यो क्षमता हिम्मत हामीसँग छ तर अहिलेको गठबन्धन सरकार नगर्ने अनि एमालेलाई भनेर हुन्छ त्यति हुती नदेखाउने बनेको एयरपोर्ट बनाउनु त कहाँ हो त बनेको एयरपोर्ट चलाउनु नसक्ने गतिहीन सरकार छ त तपाईँ के अनि एमालेलाई गाली गरेर हुन्छ त अहिले त हामी त आवाज उठाउने तमा छौँ आवाज उठाउँछौँ संसदमा राखिरहनु भएको छ साथीहरूले सड हामी अब जनमा यो जनताको बिचमा जान्छौँ यो कुरालाई जनताको बिचमा जुन दिन एमालेलाई दिनुहुन्छ हामी क्षमताका साथ राख्छौँ जवाफ दिन नि तयार छौँ अहिले हामीलाई भनेर हुँदैन पटक पटक यही सम्वादमा पनि मैले कैयौँ पटक चाहिँ तपाईँलाई प्रश्न गरेँ तपाईँहरूलाई नै प्रश्न गरेको छु कर्णालीको स्याउ देशभरिको जनताले खानुपर्छ त्यहाँ उचित बाटो हुनुपर्छ उचित लगानी हुनुपर्छ तपाईँहरूले त्यहाँ कहिले पनि लगानी गर्नु भएन बरु तपाईँहरू हामी सबै के गर्छौँ चिनको स्याउ खान्छौँ सिमलाको स्याउ खान्छौँ अब जहाँ लगानी हुनु पर्यो त्यहाँ लगानी छैन जसले चाहिँ तपाईँ रिटर्न पनि नभन्नु कर्णालीको बाटोहरू पनि अब क्रमशः जुन गतिमा हुनुपर्ने नभएको त जम्मै एमाले जिम्मा किन लिन सक्दैन भन्दाखेरि यो एमालेको जिम्मा मात्र होइन यो राष्ट्रिय नीति हुनुपर्छ राष्ट्रिय नीति जहाँबाट तुरन्त हामी फाइदा लिन सक्छौँ होइन त्यसमा म दुविधा छैन अब बन्दै पनि छ नभनेको साह्रै के पनि भएन खालि भएन पनि भएन त्यही भएर आलोचना गरेको गतिमा जुन गतिमा हुनुपर्ने नभएको कुरामा आलोचना कुरै होइन तपाईँले अघि आलोचना भन्नुभयो घोषपेच गर्नु भन्नुहुनेछ नि यो घोषपेच होइन
कहीं काम करने ढंग मिलने भाई कुछ मात्र होसमें तब समीक्षा कर देखि कई कई हमारा विकास का मॉडल तरीका हमी क्या अप्ठारा पड़ रहा अब यह सब सब संवाद जोड़ने को रिजन एउटै थियो अब वर्तमान सरकार ने कहीं काम गये तब नदेखिने फिर आपले गरेका हरेक कामहरु चाहिँ नि हामीले त गरेकै छौ राम्रो गरेका छौ प्रशंसा गरिदिनु पर्छ भन्ने तपाईहरुको चाहिँ जुन खालको हैन ढंग छ तपाई गरेका काम ठीक यति चाहिँ गरेको है भन्ने ढंगले अब थप पुगेन भन्न सकिन्छ हैन तपाई ठीक छ नि त ल 3.5 वर्ष करीब करीब केपी ओली सरकार ढल्याएको 3.5 त्यसो गलत के गर्यो केपी शर्मा ओलीले के गरे गलत गलत पनि भन्दिनु न आज प्रश्न पार्नु आम जनतालाई गलत के गर्यो त केपी शर्मा ओलीको पालामा के भयो हैन गलत के भयो भन्ने कुरामा त हामीले केपी ओली सरकारले भन्दा पनि नेकपाको जुन उसमा हामी निर्वाचनमा गयौ त्यो नेकपालाई विविध कारणले त्यो केपी ओलीको कति गल्ती थियो मेरो कति गल्ती थियो अर्को के प्रश्न पार्दिनु न हामीले नेकपालाई जोगाएर अगाडि लैजान र एउटा स्थिर सरकारतिर लादै नयाँ चुनावी मैंडेट पुनः प्राप्त कर सकते 10 वर्ष जी राज्य एउटा स्थिर सरकार मार्फत नेकपाक चलाउन सकेको स्थिति थियो आलोपालो तीर नगईकन त्यतातिर हामी नलमलेको भए सायद देशले एउटा ठीक ट्रैक में जाँदै थियो गति लिइ नै रहथ्यो निर्माण देखि लिएर हरेक सेक्टर में सकारात्मक तीरै उन्मुख थियो त्यो कुरो जोगाउन नसक्नु चाहिँ अब हामी सबैको तर्फबाट अब कसको सोध्दोस् त्यो व्यक्तिलाई फेरि आएको हुँदा भोलि अनेकहरू छन् त्यो नसक्नु हाम्रो दुर्भाग्य हो अब त्यसैले अब नयाँ कोर्स सृजना गरेर फेरि एउटा स्थिर सरकारको बाटोतिर नै लैजाने कुरामा र एकल सरकार यो 10 तिर मिलाएर खाली त्यो मन्त्री खाने फेरि अर्कोचोटि आलोपालो खाने के गर्ने त्यतै जाने खालकोतिर गयो भने त हामी झन् दुर्भाग्य र निराशातिरै जाने देख्छौँ त्यसले आशा जगाउन सक्दैन त्यसमा तपाईहरुले यो सरकारको त्यो अभियानमा हामी छौँ हामी हो त्यो गर्न सक्छौँ भन्ने नै विश्वास हो तपाईहरुले यो सरकारको रत्तीभर पनि चाहिँ प्रश्न गर्न सक्नु भएन अर्थतन्त्र विस्तार लयमा आएको छ तपाईले प्रश्न गर्नु अर्थतन्त्र जेसुकै होस् जसरी भए पनि अर्थतन्त्र लयमा आएको छ राम्रो भएको छ तपाईहरुले सेक्टरमा लय देख्नुहुन्छ मैले भने नि है रेमिटेन्स त्यो स्वाभाविक यहाँ के रोजगारी नपाए विदेश गए विदेश गएपछि केही बढ्यो र आयो तपाईहरुको पालो विदेशमा रोजगारीमा थिए त किन त्यो सकारात्मक ढङ्गले त्यतिखेर त हरेक आर्थिक वृद्धि दर 7. उसमा पुगिसकेको थियो त एमालेको पालमा कतिवटा उद्योग खोलेर भन्नु प्रश्न पार्नु नि त्यसो भए उद्योग कल कारखानाहरू पनि क्रमशः विस्तार हामी ग्रामीण कतिवटा उद्योग खोलेर भन्नु देखिने गरे भन्नु उद्योग ग्रामहरू निर्माण गर्दै थियौ बनिसकेपछि स्वाभाविक ढङ्गले गति लिन्थ्यो नि त ग्रामहरूले कसैले पनि नतिजा दिदैन उद्योग कति खुले कति निर्यात भयो आधार नदिकन त्यहाँ सहुलियत आधार सबै तयार नपार्दिकन त तपाईं अनि उद्योग कसरी खोल्छ त त्यसको लागि त नीति निर्माण गर्नुपर्यो ठाउँ तयार गर्दिनु पर्यो हामी गर्दै थियौ त्यो खालको एउटा ठाउँमा पुग्न नपाउँदै जब सरकारले हल्ने स्थिति भइसकेपछि त अब त अहिलेको सरकारले त्यसलाई गति दिन अर्थतन्त्र कसरी राम्रो भएको मान्न सकिन्छ भने जब चाहिँ उत्पादन निर्यात बढ्छ तब मात्रै अर्थतन्त्र राम्रो भयो भन्ने कुरा देखिन्छ तपाईहरुको पाला पनि देखिने गरेर कुनै पनि उद्योग छैन निर्यात वृद्धि पनि तपाई हाम्रो सरकारको पालामा क्रमशः राम्रो थियो के निर्यात गर्नुभएको तपाईहरुले कहाँले उद्योग थियो सरकारका होइन हाम्रा सरकारका उद्योगहरु तपाई थिदै थिएन भन्ने त सरकार उस्तै उस्तै हुन हेर्नुस् देशमा सुधार चियामै हुन सक्छ चियाकै उद्योग कभी उद्योगमा क्रमशः विस्तार हुँदै वृद्धि भयो होला त्यो त जे भए नि अब हामीले तपाईले गरेको छ निर्यात वृद्धि थियो सरकारको लगानीमा राज्यको लगानीमा यो उद्योग भयो भने तपाईले दाबी गरेर भन्न सक्नुहुन्छ राज्यको तर्फबाट चाहिँ अहिले भन्नु न खासगरी 48 पछि अलिकति खुला अर्थनीतिमा गइसकेपछि उद्योगमा लगानी गर्ने खालको नीति रहेन हैन अब पूर्वाधारको सेक्टर पहिला निर्माण भइसकेपछि क्रमशः त्यतातिर शिफ्ट गर्ने ढङ्गले जाने कुरामा बढी छलफल रह्यो तपाईको भने त्यो ध्यान नपुगेको हुन सक्छ त्यस्ता कुरामा बजेट निर्माण गर्दा अब चाहिँ अलिकति राज्यकै तर्फबाट नै यदि पूर्ण राज्यको तर्फबाट सञ्चालन गरे उद्योगहरु पनि बन्द भए सञ्चालन हाम्रो प्रणालीले गर्दा अलि नयाँ ढङ्गले जान पर्छ कि पीपी मोडेलमा भनेर पीपीपी पब्लिक प्राइवेट पार्टनरशिप मोडेलमा जानु पर्छ भन्ने खालका ऐन चाहिँ पास भइसक्या हो त्यसको आधारमा अब कामहरु गर्ने क्रममा जुन ढङ्गले गति नलेको कुरामा तपाईहरुको त्यो आलोचना उद्योग सेक्टरमा चाहिँ हुन सक्छ यही सरकारको पालामा चाहिँ नि भारतमा विद्युत निर्यात भएको छ व्यापार भएको छ त्यो राम्रो पक्ष थियो तपाईहरुले प्रश्न गर्न सक्नु भएन होइन भारतसँग अब मात्रै होइन कि विद्युत निर्यात त नेपालले गर्नुपर्छ भन्ने कुरामा अहिले पनि भइरहेको छ आन्तरिक परिणाम बढ्दै गएको छ स्वाभाविक उसको वृद्धिको लागि उले उले गरेको एउटा काम भने नि मैले भारतले ल ल ठीक छ निर्यातको लागि के भयो तर कसरी गरियो भन्दाखेरि भारतले बाहेक अरूले
अब भोलि बजार भने के हुन्छ, प्रतिस्पर्धा भयो भने नि मूल्य हामीले बढाएर लिन सक्छौँ। भारतसँग लिँदा चाहिँ हामी 20 रुपियाँ तिरेर लिने, हामीले बेच्दा चाहिँ 12 रुपियाँ तिरेर बेच्ने स्थिति भयो भने हिउँदमा त अहिले पनि हामी फेरि भारतसँगै लिइरहेछौँ बिजुली। हो, भैरवको समस्या पनि यही, भैरव भैरवमा लगानी भएको भए भारतले बाटो दिन्थ्यो, चिनको लगानी भएपछि भारतले बाटो दिएन। अनि त्यस त्यो हुँदा त चिनसँगै वार्ता गर्नु पर्यो नि त, छलफल चलाउनु पर्यो। चिनले नेपाल विद्युत किन्छ त, उसले पनि त्यही त हो नि, चिनले पनि त्यही हो, भारतको लगानी गरेको छैन वस्तु लाँदा नि चिनले पनि। भारत अहिले एयरपोर्टको सवालमा चिनको लगानी छ, हामी भारतको मात्रै लेखेन त उसको त, हामी त स्टेट त होइन नि त, हामी त सार्वभौमता सम्पन्न अर्को र प्रश्न राज्य त हो नि, भारतका छैन, चिनसँगै छलफल गरेर त रुट लेभ हो नि त। गौतम अडानीले प्रश्नमा बोलेका छन्, अडानीलाई दिए हामी चाहिँ होइन, गौतम अडानीलाई दिए भारतले अब बाटो दिने न भने त नियत दुर्नियत त छ नि त त्यहाँ, अब दुर्नियत राख्नु भारतको तर्फबाट त्यसो हिजोदेखि राखि नै रहेछ, आज नै राख्ला, तर अब हामीले त्यसको सन्तुलित नीति हामी कम्फर्टेबल सरकार हुनु भएन भारतको लागि। राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा उभिएर जब काम गर्न थाल्नु न, भारतले नदिएर हुन्छ टाउको टिकेर दिन्छ उसले, उभिन हिम्मतको साथ उभिनु पर्यो सरकार। लिपुलेखले हाम्रो हातमा छ, अन्तर्राष्ट्रिय उहरू प्रावधानहरू पनि छ, हेर्नुहोस् तपाईँ निश्चित प्रावधानहरू छ, उसले दिनै पर्ने हुन्छ त्यसरी नियन्त्रण गर्न, तर यहाँ सरकारले बाँड्दै गर्छ, संवाद गर्नु हिम्मतै देखाउँदैन। न अन्तर्राष्ट्रिय संविधान छ, नि इजरायलले मानेको छ, न रसियाले मानेको छ, न चिनले मानेको छ, के अन्तर्राष्ट्रिय संवादको कुरा गर्छ नि, भारतले मान्छ होइन त्यो कुरालाई। त यस्तो छ नि, तपाईँ विभिन्न द्वन्द्व पनि होला, तर हामीले सन्तुलित राजनीति गरेर आफ्नो उसमा खुट्टामा गभर्मेन्ट उभिने हो भने भारतसँग संवाद गरेर अगाडि बढ्न सकिन्छ, भारत आफै पनि दिने ठाउँमा आउँछ। त्यसो सोचेरमा जाउँ, यो सरकारले खासै राम्रो काम गर्न सकेको छैन, कुनै आशा जगाउन सकेको छैन, सम्मान पनि देखिँदैन। प्रधानमन्त्री बोल्नु भएको छ मैले गरेको कामप्रति जनता सकारात्मक छ, त्यो त उहाँको दाबीको लागि त अब तपाईँ नै हेरिरहनु भएको छ, कतिजना जनता सकारात्मक भएर चाहिँ प्रशंसा गरिरहनु भएको छ, दाबी गर्नु भएको छ त्यसो भए उहाँहरूले। अब यो त अब सत्तामा बस्नेहरूले अब त्यो गीत गाउने गरिरहन्छन्, अहिले एउटा गीतको गीत गाइरहनु पऱ्यो, गाइरहनुहुन्छ। त्यसरी प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डको नेतृत्वको सरकारले चाहिँ जनहितमा काम गर्न सकेको छैन, कुनै सेक्टरमा नै आशा जगाउन सक्नु भएन, गर्नु मात्रै होइन भोलि पनि गर्नुहुन्छ भन्ने कुनै पनि सङ्केत नै देखाउन सक्नु भएन। त्यसो यो सरकार केमा केन्द्रित छ तपाईँ प्रश्न पार्नु न, सत्ता टिकाउनेमा त्यति हो, र दुई चार अब त्यसपछि सत्ता टिकाउने आफ्ना भजन मण्डली परिवारहरू पाल्ने ओर्ने ज्वाइँ छोरी परिवार कता व्यवस्थापन गर्नेमा अलमल्लेको छ, र अलिअलि गठबन्धनका नेताहरूलाई राम्रो मैलो बाहेक यसले केही पनि गर्न सकेको छैन, जनहितमा काम गर्न सकेन, सम्भावनै देखाएन। अब भोलि गर्दा कि आजसम्म त अलिअलि अलमल्लियो ल ठिक छ भने त्यस्तो पनि देखिँदैन, गति देखिँदैन, संसद चल्छ सुरु हुन्छ, यत्रो दिन के गरेर बस्यो, ढिलो सुरु गर्यो, हुँदाहुँदा अब फेरि 6 गतिसम्म संसद स्थगित भयो, बिजनेस दिनै सक्दैन, गभर्मेन्टले दिने हो नि त बिजनेस, संसद चलाउने बिजनेस शुद्ध दिन्छ, त्यत्रो नीतिगत समस्याहरू छन्, ऐन कानुन निर्माण गर्नुपर्छ, गभर्मेन्ट आउने के गरेर हेरेर बस्छ, यत्रो दिनसम्म त सम्बन्धित मन्त्रालयहरू के काम गर्दै थिए, त्यो हालत छ भनेपछि त कहाँ आश देख्नुहुन्छ तपाईँ, भन्नु न। अब यो सरकार त टिक्ने भयो, त्यसपछि यो सरकारले देशलाई लयमा ल्याउँदैन, लयमा ल्याउने मात्रै होइन, भएको स्थितिबाट झन्झन तल लैजाने जस्तो देखिन्छ, छिटोभन्दा छिटो यसलाई बिदा दिने उपाय खोज्नुपर्ने जस्तो देखिन्छ। कसरी गर्ने त बिदा त, बिदा त सम्भवै होइन त, तपाईँहरूले प्रयास त गर्नुभयो, टोड्ने फोड्ने प्रयास त गर्नुभयो, एमाले असफल भयो नि त, होइन अब त्यो स्वाभाविक ढङ्गले हामी तोडफोडतिर त अहिले छैनौँ, हामी चाहिँ केमा छौँ भन्दै तपाईँले देख्नु, एमाले थाक्यो, हामी भर्खरै होइन, हामी थाक्दैन थाक्दैन, तपाईँ देख्नुभयो यो कुनै पनि अभियानहरू सञ्चालन गर्न योजनाबद्ध ढङ्गले शक्ति परिचालन कसैले गर्न सक्छ भने, तपाईँ हिजोको भुइँचालोमा नि हेर्नुहोस्, पुनर्निर्माणको क्षेत्रमादेखि लिएर अस्थायी आवास निर्माणमा, तपाईँ जाजरकोटमा भन्नुहोस्, 72 भन्नुहोस्, शक्ति परिचालन कसले गर्न सक्दो रहेछ, मेची महाकाली अभियान भन्नुहोस् अथवा चोला झोलाघाट चिवा भन्जाङ यात्रामा हजारौँ जनताहरू बिचमा यदि चाह्यो भने एमाले कसरी त्यसको नेतृत्व गर्न सक्ने, एउटा व्यवस्थित सङ्गठन सुविचारित सहित अगाडि बढ्न सक्ने सङ्गठन भनेको त्यो नेकपा एमाले मात्रै छ, जुन दिन त्यसलाई भरोसा एकै शक्तिको रूपमा देशमा नेतृत्व स्थापित गर्न सकिन्छ, त्यसले देशले गति लिने हिजो पनि आधार देखाएको, आज भोलि पनि छ, अब त्यो सकिन नसकिन्जेल त जनतालाई अब सचेत बनाएर नै सङ्गठित गरिरहने अभियानमा हामी अहिले निर्धक्क देशव्यापी रूपमा पार्टीका
आन्तरिक संगठनहरूलाई व्यवस्थित गर्ने र सचेतनाका कार्यक्रमहरूलाई लिएर जाने काममै हामी केन्द्रित छौँ। हामी यो सत्ताको चलखेलमा त्यति ध्यान पुर्याउन हामीलाई फुर्सद पनि छैन। थोरै अर्को सन्दर्भमा संवाद गरौँ। नेकपा एमालेका नेताहरूले पटक पटक चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई आक्षेप लगाउँदै आएका छन्। पछिल्लो संवाद थियो महेश बस्नेतको। पूर्व राजा ज्ञानेन्द्र शाह नक्कली राजा थिए भनेर उहाँले व्याख्या गर्नुभएको छ। यो संवाद तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेको संवादलाई फ्लो अप गर्दै उहाँले बोलेको संवाद हो, यो आरोप तपाईँहरूले किन लाउनु भयो? होइन, आरोप भन्दा पनि तपाईँ देख्नुहुन्छ एउटा कस्तो पृष्ठभूमिबाट यो ज्ञानेन्द्र नक्कली राजा हुनुभयो त, राजा राजै हुने। अब त्यतिखेर एउटा भनौँ न परिस्थितिले त्यो ठाउँमा उनीलाई राजा नेपालीहरूले कहिले ज्ञानेन्द्र होइन, कहिलेकाहीँ त यस्तो हुन्छ नि त, विभिन्न कारणले प्राविधिक कारणले त्यहाँ पुगे होला नि त, एउटा एक थोरै समय उनले त्यसले सत्तामा पुग्ने बित्तिकै शक्तिको दुरुपयोग गर्नु खोजे, जसले गर्दा ज्ञानेन्द्रकै कारणले राजतन्त्रको आवश्यकता किन भन्नु खोजे। एउटा डमी जस्तो एउटा राजा उनले के खासै त्यो वास्तवमा एउटा नेपाली जनताको मनैदेखि हुन्थ्यो नि त, जसरी वीरेन्द्रको परिवारसँगको एट्याचमेन्ट राजतन्त्रसँगको अरू जस्तो थियो, ज्ञानेन्द्रसँग चाहिँ त्यो नरहेको भाषामा सायद व्याख्या गरे। त्यसो आम जनताले पनि केपी शर्मा ओली चाहिँ नक्कली प्रधानमन्त्री थिए भनेर भन्नु मिल्यो? अब होइन होइन, तपाईँ यस्तो भित्रैदेखि स्वीकार्नु र जनमत प्राप्त गरेर आयो केपी ओलीको त, ऊ आफै पनि निर्वाचित केपी शर्मा ओली जनमत प्राप्त गरेर आउनु, झापाको जनमत उहाँले प्राप्त गर्नुभयो, निर्वाचन क्षेत्रको तपाईँ हाम्रो मिल्दैन, तपाईँ तपाईँ के नठान्नुहोस् भने देशको ऐन कानुन संविधानले दिएको प्रावधान अनुसार नै उहाँ आएको हो, होइन निर्वाचित त्यो समग्र जनादेश नि त, यहाँ दुईटा एउटा आफू निर्वाचित भएर आउनुपर्छ, आफू निर्वाचित भएर आउनुपर्छ, अर्को देशभरि निर्वाचित भएर आरले फेरि निर्वाचित गर्नुपर्छ प्रधानमन्त्री बन्नुलाई, होइन अहिले के कार्यकारिणी होइन नि निर्वाचनमा, त्यो भन्नु खोजे मात्रै हो, होइन देशको ऐन प्रावधानै त्यही छ त, संविधानै त्यही छ त, अनि तपाईँले आफ्नो मनलाई दिल्ली बनाउनु भयो नि त, हामीले तपाईँले बनाउनु भयो, जननिर्वाचित प्रतिनिधिहरूले बनाए, एमाले मात्रै बनाए होइन त्यो, होइन त्यसलाई तपाईँले त्यसरी भन्नु पाउनुहुन्न। तर जुन दुर्घटना गराइएर आयो आम नेपालीको त छ, कसले गरायो भन्ने पनि भन्ने गर्छन्, र जसरी आइयो त्यसैले भित्रैदेखि नमानिएको राजा भन्ने भाषामा परेर, र त्यो धेरै बहस गरिरहनु पनि विषय होइन, त्यो हामीले अन्त्य गरिसकेका छौँ, फेरि त्यता फर्केर आउँछन्, फेरि त्यतातिर के हुन्छ भने धेरै बहस गरिरहनु पर्ने। तपाईँको पार्टीको अध्यक्षले बोले नि यो संवादमा नक्कली राजा राजै थिएन भने पनि संवाद गर्नु, यो पनि भन्नु मिल्छ, राजै थिएन 58% त भनिदिनु भयो उहाँले, उहाँको कुरा नेपाली जनताले नस्वीकारेको राजा हो, त्यो किसिमको प्राविधिक रूपले उनले राज्य अस्थायी भनौँ न, केही तपाईँले भनेको कुरा चाहिँ सबै सत्य हुने, अरूले भनेको कुरा चाहिँ असत्य हुने, हामीलाई लागेको कुरो हो, अरूलाई पनि लागेको कुरो गर्नु पाउनुहुन्छ लोकतन्त्रमा, त्यसमा जे पनि भन्नु पाइन्छ, त्यस जे पनि होइन लागेको आफ्नो विचारहरू राख्नु, राजा थिएन भन्नु मिल्छ त, भने कसरी राजा थिएन, देशमा राजा थियो, एक किसिमको कठपुतली जस्तो डमी जस्तो जेसुकै राजा त राजा थियो नि त, देशमा आम जनताले नस्वीकारेको राजा थियो। तपाईँको पार्टी अध्यक्षले बोलेको संवाद राजै थिएन भन्नु त मिलेन नि त, भन्नु खोजे नक्कली खालकै हो, त्यसमा कुनै दुविधै छैन, स्वाभाविक ढङ्ग नक्कली होस् सक्कली होस् देशमा राजा थियो 58% अनि त्यसलाई कहिले छैन भने तपाईँको पार्टी अध्यक्षले भन्नु त हामीले फालिदिउँ त, तपाईँको पार्टीको अध्यक्षले भनेको होइन, त्यही भएर त हामीले गणतन्त्र आन्दोलन गरेर पार्टी अध्यक्षले भन्यो नि त, केही दिन अगाडिको संवाद हो नि त, त्यसपछि त्यही कुरालाई फलो गरेर महेश बस्नेतले पनि बोल्नु भयो। अब म आफ्नो आफ्नो भाषा शैली हुन्छन् त्यसमा, त्यसले त्यही धेरै त्यसमा केन्द्रित भइरहनु पर्ने विषय होइन, र यो धेरै बहस गर्नुपर्ने विषय, हामीले त्यसले देशले गति पनि लिँदैन, त्यो छलफल गरिरहन् किन, नेपाली जनताले अन्त्य गरिसकेको विषयमा धेरै समय खेर फालिँदैन, त्यसले हामीलाई अगाडि जान मद्दत गर्छ। हिजो सदनमा यो विषय उठिसक्यो, तपाईँले सुन्नु भएको छैन, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले यो संवाद उठाए, यो व्यवस्थाले निकास दिँदैन भनेर चाहिँ हामीले भनेका हौँ, अब चाहिँ हामी सम्झौता गरेर अगाडि बढ्नुपर्छ, त्यसको मकसद हो राजा सही ल्याउनुपर्छ। होइन, समाज विकासको क्रममा के हुन्छ भन्दाखेरि एउटा परम्परागत एउटा हिजोको उसका के अवशेषहरू रहन्छन् होइन, तपाईँ सामन्तवादको अवशेष त अहिले के अरे दासीको अवशेषहरू त केही न केही बाँकी छ, अझ कति हजार वर्ष त्यो अन्त्य भइसकेको युगको त अन्त्य छ भने, भर्खर केही वर्ष अगाडि अन्त्य भएको राजतन्त्रका अवशेषहरू केही नन्दी भिरङ्गीहरू थोरै थोरै कहिलेकाहीँ यसो उठ्न खोज्नु जस्तो आवाज उठ्नु, त्यसलाई अन्यथा मान्नुहुन्न, त्यसले देशलाई अगाडि जान मद्दत गर्दैन, र त्यसमा धेरै बहस केन्द्रित गरिरहन आवश्यक पनि छैन। त्यसै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भन्नुभयो, संहिता राज्यलाई घाँडो भइसक्यो, तपाईँहरूलाई त ठिकै छ होला, चित्रबहादुर केसी आज होइन, उहाँ लगातार
आफ्नो राजनीति त्यो भन्दै आउनु भएको छ। श्रीमतीजीलाई सांसद बनाउने बाँकी अब उहाँको बाँकी पार्टीको हैसियत केही रहेको पनि छैन, उहाँले के भन्नुभएको के अर्थ छ त्यो तपाईँहरूको पनि बिस्तारै त्यही आउँदैछ समय त हेर्दाखेरि त तपाईँ दुई महिना खोलेको पार्टीले 20 सिट ल्याउँछ भने यो सामान्य कुरा होइन नि। कहिलेकाहीँ त्यस्तो हुन खोज्छ, त्यसले नै निकास दिँदैन देख्नुभयो नि त तपाईँले राम्रै काम गरे। चितवनदेखि बुटोलसम्म पुग्दा र पोखरासम्म पुग्दा सहकारी हजारौँ जनताहरू बिचरा बिचल्ली कसले बनाएछ? तपाईँहरूको जस्तै टिभी खोलेर सहकारीको छ करोडौँ रुपियाँ कसको कारणले आएको रहेछ? बिना लगानी सेयर कसले प्राप्त गराएछ? जो दुई वर्षभित्र चमत्कार गर्छ भनेर आउनेको हालत के छ? यहाँ त आक्षेप लगाएको बरु प्रमाणित हुने गरी त अहिलेका नेताहरूलाई ठुल्ठुला आक्षेप त लाए तर प्रमाणित हुने गरी आउन सकिरहेको छ। त्यसो रवि लामी छैन वास्तविक मान्छे होइन तपाईँहरूको बुझाइ यसो यसो हो? रविजीको त तपाईँले देखिरहनु भएको छ, हेर्नु न त नाङ्गै भइसक्नु अनि उहाँ ऊ त्यस्तो उसको र निकास आउँछ भनेर हामी बहस गर्न थाल्यौँ भने हामी कहाँ पुग्यो होला? हामी दुर्भाग्यको स्थिति झन् योभन्दा दुर्गतिको ठाउँमा। उहाँले हिजो मात्रै सदनमा बोल्नु भएको छ, तपाईँ सुन्नु भएन? भ्रष्टाचारलाई ठेगा लाउनुपर्छ, हिजो पनि बोल्नु भएको छ। त्यो त उहाँबाट सुरु गरे भइगयो नि त, उहाँले भनिसक्नु भएको छ उहाँले। त्यो त राज्यको काम छानबिन त गर्नुपर्छ, उहाँले त्यो भन्न पर्छ। रवि जनताले सोचे अनुसारका व्यक्ति होइन तपाईँहरूको बुझाइमा? तपाईँ त देख्नुभयो फोकी टेलिभिजन के अरे ग्यालेक्सी फोकी कि के अरे हालत के भयो? यो माउन्टेन टिभी कहिलेदेखि सञ्चालन भइरहेछ, कति दुःख पाउनु भयो होला यहाँको साथीहरूले होइन? त्यही पनि एउटा आफ्नो लयमा गइरहेछ व्यावसायिक ढङ्गले आउने साथी र चमत्कार गर्ने खोज्नेको हालत के गर्छ? ग्यालेक्सी फु ऊ सबैभन्दा नेपालमा ग्यालेक्सी फोके आएपछि बाँकी केही रहँदैन जस्तै आयो नि। पार्टी पनि त्यही हालत हो, ग्यालेक्सी फोके जस्तो भयो उहाँको पृष्ठभूमि हेर्नुहोस्। व्यक्तिगत रूपमै भने आचरण ऊ त नेतृत्वमा आउने व्यक्तिको त यहीँ गयो श्रीमती, उहीँ गयो श्रीमती, हेर्नु आचरण त ठिक हुनु, अर्कोलाई उठाउनु औँला उठाउँदा आफ्नो के हो स्थिति? अनि त्यसले चाहिँ निकास दिन्छ भनेर यदि भोट दिन्छौँ हामी भने त आफ्नो थाप्लोमा आफै बन्चोर हान्नुहुन्छ भने त भोग्नु नि तयार हुनुपर्छ। त्यसो उहाँबाट निकास हुँदैन देशलाई? देखिन्छ देखिन्छ, तपाईँ भन्नु न एक पछि अर्को घटना हेर्नु नि, एउटा मात्रै छ र यो त आक्षेप भन्ने उहाँले महसुस गर्नु भएको छ। उहाँको चाहिँ त्यही छ, म माथिको चाहिँ होइन, अब प्रत्यक्ष त्यो त प्रत्यक्ष उहाँले स्वीकारिसक्नुभयो, 15% सेयर लिएकै हो फोके उहाँले उचालेर जीवी राई अब आएपछि त सुर बोल्नु होला उहाँको कुरो हो होइन? अब फोके टेलिभिजनमा रविजीकै कारणले टिभी खोल्न गएको कुरामा त दुविधा छैन, लगेर डुबाइदिएको कारणले अरबौँ सहकारी बचतकर्ताहरूको रकम डुब्याएको कुरोमा त कुनै दुविधै छैन, छर्लङ्ग छ त, यो त छानबिनै गर्न पर्ने ल, कानुनले के बन्देज होला नहोला राज्यले भोलि गर्ला। जीवी राईलाई चाहिँ समाजमा हेर्दा त त्यसको कति ठुलो असर पऱ्यो भनौँ न, जीवी राईलाई चाहिँ रविले डुबाएका हुन् त्यो त प्रत्यक्ष देखिन्छ त। जीवी राई जस्तो व्यक्ति जो सहकारी सञ्चालन गरिरहेको मान्छे स्वाभाविक गरिरहेकालाई टिभीमा लगानी कसले गरा? पात्र त उहाँ नै हो। जसरी अहिले अब चमत्कार ढङ्गले पार्टी चलाउँछु भनेर आएको मान्छेले त कहाँ पुर्याउँदो रहेछ त त्यही एउटा घटना हेरेर विश्लेषण गर्न सकिँदैन। मिसन 84 हुनुहुन्छ उहाँ पनि, तपाईँ जस्तै मिसन 84 राष्ट्रपा जस्तो पार्टी यदि विचारले व्यवस्थित गर्दै उहाँहरू आउनुहुन्छ प्रतिस्पर्धा लोकतन्त्रमा त्यसलाई अन्यथा लिनुहुन्न फेरि होइन? तर के हो पात्र त तपाईँहरू त प्रत्यक्ष देखिसकेपछि त भोलि देश चलाउनेले हिजो टिभी चलाउँदाखेरिको हालत जे भयो देश कहाँ पुर्याउनु रहेछ त देखिसक्यो त, अनि विकल्प भनेर आउनेहरूको हालत के रहेछ त? बोलीसोली हेर्नु अरू राज्य चलाउँछ त्यही छ नि, जयरवि भन्ने चाहिँ आउँछ अरू चमत्कार देखाउने साथीहरूको नि हेर्नु बोली संस्कार जनताले पनि त्यही बुझेका छन्। रविमाथिको यो चाहिँ षड्यन्त्र हो, रविलाई जसरी पनि जिताउनुपर्छ 84 उहाँको पार्टीलाई। ठिक छ त्यो त जिताएर हेर्नुहोस् न पाइयो नि होइन, जनताको त्यो स्वभावलाई अन्यथा भने त्यो हामीले बुझाउन सकेनौँ। त्यस्तै पात्रहरूको पछि यदि जनता पुग्ने कुरामा हामीले पनि पार्टीगत रूपमा हाम्रो क्षमता विकास गरेर सचेत गर्न सकेनौँ भने त पुग्न नि सक्छन् त्यस्तो कुरालाई। अब त्यो दुर्भाग्यको दिनहरू सुरु हुन्छन्। अब त्यो फोके टेलिभिजन पुगे जस्तो, अब ग्यालेक्सी फोके पुगे जस्तो देशको स्थिति नहोस् हामी समयमै सचेत चाहिँ अन्त्यमा त्यसो भए। अब नेकपा एमालेको भूमिका कस्तो हुने सदनभित्र बाहिर कसरी तपाईँहरू गाइडेड गर्नुपर्छ? हामी त मैले भने अब हामी देशव्यापी रूपमा अहिले पार्टी हामी सङ्गठनको आन्तरिक शुद्धिकरण जिल्ला अधिवेशनहरू मातत्का अधिवेशनहरू प्रदेश सिद्धार्थ त्यतातिर गइरहेछौँ, आन्तरिक जीवनलाई व्यवस्थित पनि गर्दै गइरहेछौँ र विभिन्न सचेतना अभियानहरू सञ्चालन गर्ने जनतालाई सशक्त र सशक्तिकरण गर्ने अभियानमा र हामी कहीँ कमजोरी गरेका थियौँ भने पनि
हुनसक्छ तपाईँले भने त सबै ठिक नहुनै नि सक्छ हामी कहाँ ध्यान पुग्यो विकासका हाम्रा मोडेलहरू कहाँ कमजोरी भइरहेछन् जनताको साँच्चीकै माग किन युवाहरू विदेश पलायन भइरहेछन् त्यसलाई कसरी रोक्न सकिन्छ भने संवाद गर्दै जनस्तरमा संवाद गर्दै अगाडि गएका छौँ र त्यसको आधारमा जनताकै सरसल्लाह सुझावको आधारमा हामी अब बाँकी कदम अगाडि बढ्नेछौँ र देशलाई ठिक ट्र्याकमा ल्याउने कुरामा नेकपा एमालेले त्यसको नेतृत्व भयो हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार नमस्कार धन्यवाद हस् दर्शकबिन आजको सम्वाद नेकपा एमालेको विषयमा रहेर हामी सम्वाद गऱ्यौँ र एमालेमाथि लागेका आरोप र यो सरकारले गरेको काम कारवाही बारेमा हामीले सम्वाद गऱ्यौँ आजका अतिथि भने जस्तै एमाले मात्रै समग्र पार्टी जनतासँग जोडिनुपर्छ जनतासँग जोडेर जनताका मुद्दामा रहेर काम गरेर चाहिँ नि देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार